बोडी टिप्दा कस्तो लागिरहेछ? बोडी टिपाई रमाइलो लागिरहेछ तपाईँलाई? किन र आफ्नो अनुहार त सबैभन्दा राम्रो हुन्छ संसारमा, सबै मान्छेहरूले राम्रो लाग्ने बारी छोरीको घर पनि देखिँदो रहेछ। अब यो आज तपाईँको यो भिडियो रेकर्ड गरेको नि, तपाईँको अब 10 वर्ष 20 वर्ष 40 वर्ष पछाडि तपाईँ यो संसारमा हुनुहुन्न, त्यति बेला पनि हेर्छु नानी। गाउन मन लाग्यो सुनाउन मन लाग्यो मलाई, गाउन मन लाग्यो सुनाउन मन लाग्यो जीवनको कथा भन्न मन लाग्यो, भन्न मन लाग्यो, भन्न मन लाग्यो। भदुवा 28 गते
आज 2072 साल ट्रायल भोलि उनी 29 गतेको लागि यदुराई प्र्याक्टिस गरिरहनु भएको छ के छ त विचार छोडी धरतीमा आए एक ईश्वर मान बनी आफैलाई देखाउनु भयो स्वर्ग छोडी धरतीमा आए एक ईश्वर मान बनी आफैलाई देखाउनु जब म लाउँ लाउँ खाउँ खाउँको उमेर मेरो 16-17 वर्षको उमेर थियो त्यो बेला म यही घाँस यही जङ्गलमा घाँस दाउरा पानी पथेरो गर्नको लागि दौडिन्थेँ मेरो यी ठाउँहरूमा मेरा पाइलाहरू पैतालाहरू साँच्चै नै चप्पल विहीन थिए गाँडहरू कैयौँचोटि भिजेका छन् आज यही जङ्गल साँच्चै नै घना जङ्गल भएर बढिसकेछ आज यो गाउँ अनि यो ठाउँ अनि यी झारपातहरू सबै साक्षी छन् जसले मेरा खुल्ला पाइतालाले दौडिएको खुल्ला मेरा पाइतालाहरू घाँस अनि दाउरा बोकेर यी पाखा पखेरहरूमा हिँडेको यी माटोहरू अझै पनि साक्षी छन् एउटा होनहार युवा जवानी अवस्थामा नै अत्यन्त राम्रा सिकर्मीको काम गर्न सक्षम छन् र यो सम्पूर्ण घरको टिनको जिम्मेवारीदेखि लिएर विभिन्न हलेसी एउटा विकास सम्मुख एउटा सहर बसाल्नको लागि यो युवाले महत्त्वपूर्ण योगदान पुर्याइरहेको म तपाईँलाई बताउँदैछु यिनले कति वर्षको अनुभव सङ्घालिसक्नुभयो यो काठको क्षेत्रमा भयो होला पाँच वर्षमा तपाईँ अब पुरा घर नै जिम्मा लिएर बनाउन सक्ने क्षमता राख्नुहुन्छ होइन धेरै सिकर्मीहरूको माग छ अब त्यही कारणले मैले यो काम रोजेको साढे नै हल्दैछुमा फर्निचर खोलेर यो कामलाई चाहिँ एकदम निरन्तरता दिने र भविष्यमा गएर राम्रो प्रगति गर्ने विचार तिम्रो र मेरो साथमा तिम्रो र मेरो हामीलाई जीवन दिन जीवन दिन मलाई गाउन मन लाग्यो सुनाउन मन लाग्यो जीवनको कथा भन्न मन लाग्यो भन्न मन लाग्यो भन्न मन लाग्यो